सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीको शिक्षामा निजी क्षेत्रको लगानी बढ्दै, उच्च शिक्षा अध्ययनका लागि बाहिरिने क्रम भने रोकिएन, शैक्षिक गुणस्तर सुधार्नु लगानीकर्ताको प्रमुख चुनौती। स्वास्थ्य बीमा बोर्डबाट सुदूरपश्चिमका अस्पतालहरूले रकम भुक्तानी पाएनन्, 3 दर्जन अस्पतालको करोडौं भुक्तानी हुन बाँकी, अस्पतालहरू आर्थिक समस्यामा। कैलालीमा 11,430 नयाँ मतदाता थपिए, मङ्सिर 4 गतेको तयारीमा आयोग, मतदाता नामावली, विवाह दर्ता र बसाइसराई दर्ता बन्द। र कैलाली कञ्चनपुरका सामुदायिक चौपाया व्यवस्थापनका लागि अघि सर्यो भक्त बिबी, स्थानीय तहको सहकार्यमा संरक्षणका लागि गौशाला निर्माण गरिने। दिनेश खबर अब विस्तारमा। भारतमा कोरोना दर बढेसँगै सीमा जोडिएको सुदूरपश्चिममा पनि धमाधम संक्रमित फेला पर्न थालेका छन्। आइतबार मात्रै प्रदेशमा थप 54 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय दिपायलले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कैलाली, कञ्चनपुर र बैतडीका सीमा नाकामा 711 जनाको एन्टिजेन परीक्षण गर्दा 54 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै डडेलधुरा अस्पतालमा 2 जनाको परीक्षण गर्दा कसैमा पनि संक्रमण पुष्टि नभएको निर्देशनालयले जनाएको छ। बैतडीमा कोरोना कोष स्थापना गरिने भएको छ। जिल्लामा 5 लाख बराबरको कोरोना कोष स्थापना गरिने भएको हो। 10 वटा स्थानीय तह रहेको जिल्लाका प्रत्येक स्थानीय तहबाट 50,000 का दरले जम्मा गरी 5 लाख बराबरको कोष स्थापना गरिने प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले बताए। केही दिन अगाडि बसेको विपद व्यवस्थापन समितिको बैठकले कोरोना कोष स्थापना गर्ने निर्णय गरेको थियो। कोरोना जोखिम नियन्त्रणका एवं संक्रमितहरूलाई उपचारको दायरामा ल्याउन र सम्बन्धित ठाउँसम्म पुर्याउन सहयोग गर्ने उद्देश्यले कोरोना कोष स्थापना गर्न लागेको बताइएको छ। हालसम्म बैतडीमा 3,369 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 19 जनाको कोरोनाकै कारण मृत्यु भइसकेको छ। कैलालीको शिक्षा क्षेत्रमा निजी लगानी बढ्दै गएको छ। निजी क्षेत्रबाट विद्यालय खोल्ने क्रमसँगै लगानी समेत बढ्दै गएको हो। विद्यालय शिक्षादेखि उच्च शिक्षा अध्ययनसम्ममा निजी क्षेत्रको लगानी बढे पनि उच्च शिक्षा अध्ययनका लागि विद्यार्थी बाहिरिने क्रम भने अझै रोकिएको छैन। विद्यालयमा भएको लगानी अनुसार विद्यार्थीको शैक्षिक गुणस्तर बढाउन भने विद्यालय सञ्चालक अझै सफल बन्न सकेका छैनन्। शिक्षा क्षेत्रमा निजी क्षेत्रको लगानी बढाउने चरणमा रहेकाले शिक्षाको गुणस्तर क्रमिक रूपमा सुधार हुँदै जाने सञ्चालकको दाबी छ। प्रस्तुत छ साप्ताहिक स्तम्भ सुन्दर पश्चिम। नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म वीरेन्द्र भट्ट। निजी क्षेत्रबाट कैलालीमा मात्र 350 को हाराहारीमा विद्यालय तथा कलेज स्थापना भएर सञ्चालनमा छन्। 2.5 अर्बको हाराहारीमा विद्यालय एवं कलेजमा निजी क्षेत्रको लगानी भएको अनुमान छ। पछिल्लो समय निजी क्षेत्रबाट विद्यालय एवं कलेजमा लगानी गर्ने होडबाजी नै चलेको छ। धनगढीमा यस्ता विद्यालय तथा कलेजको संख्या सबैभन्दा बढी खुलेको देखिएको हो। शिक्षा क्षेत्रमा निजी क्षेत्रको लगानी वर्षेनी बढ्दै गएको सरोकारवाला बताउँछन्। संस्थागत विद्यालय युनियन इस्टुका केन्द्रीय सदस्य तीर्थराज अवस्थी। हामी बाहिर जाने ट्रेन बन्द गर्छौँ भने त्यो त्यति इफेक्टिभ चाहिँ मलाई लागेन है। र अहिलेको एचसिका रिजल्ट हेर्दाखेरि पनि त्यति खासै सन्तोषजनक चाहिँ काहीँ भेट्दैन। नयाँ भर्खर केही गरौँ भयङ्कर हामी इन्टरनेसनली रूपले जान्छौँ भन्ने संस्थाहरू केही त्यसो मैले चाहिँ देखा चाहिँ पाएँ। सुदूरपश्चिममा उच्च शिक्षा आर्जनका लागि 33 वर्ष अघि स्थापना भएको कैलाली बहुमुखी क्याम्पसले यस क्षेत्रमा शिक्षाको ढोका खोलेको हो। पछिल्लो 1 दशक यता गाउँ गाउँमा +2 सञ्चालनमा छन्। विद्यालयसँगै धमाधम क्याम्पसहरू खुल्ने क्रम समेत बढ्दै गएको हो। 2 वर्ष अघि मात्र धनगढीमा 40 जना व्यवसायीहरूको साझेदारीमा वाल्मीकि इन्टरनेसनल स्थापना भएको थियो। झण्डै 12 करोड लगानीमा सो विद्यालय स्थापना गरिएको हो। काठमाडौँ, भारतको नैनीताल, देहरादून तथा अन्य शहरहरूमा उपलब्ध हुने गुणस्तरीय शिक्षा धनगढीमै उपलब्ध गराउने उद्देश्यले विद्यालयको स्थापना गरिएको बताउँदै विद्यालय सञ्चालक समितिका
अध्यक्ष दिनेश राज भण्डारी। क्वालिटी एजुकेसन नभएको कारणले सुदूरपश्चिमबाट चाहिँ मान्छे धेरै पलायन हुन थाल्यो। ठुलो महल बाटोघाटो स्ट्रक्चर बनाउन ठुलो होटल खोल्न समय लागेको थियो। यसलाई चाहिँ क्वालिफाइड टिचरहरू ल्याएर यहीँका विद्यार्थीहरू बाहिर पढ्न जाने भन्ने हिसाब ल्याउन सुरु गर्यौँ। सुदूरपश्चिमबाट भन्नुहुन्छ भने थुप्रै विद्यार्थीहरू भारतको नैनीताल, देहरादून अनि काठमाडौँ, यता इन्डियाको बेङ्गलोर विभिन्न ठाउँमा पढ्न गइरहेका छन्। यो कुरालाई रोक्नलाई एउटा मात्रै हामीसँग विकल्प छ, शिक्षाको गुणस्तर चाहिँ ग्लोबल कम्पिटिसनको रूपमा आउन सक्ने बनाउनुपर्छ। केही प्रयास चाहिँ अलिकति भएको छन् सुदूरपश्चिममा, केही निजी क्षेत्रबाट पनि भएको छ। सुदूरपश्चिमबाट एक वर्षमा करिब 2000 विद्यार्थी भारतको नैनीताल, देहरादून लगायतका शहरमा माध्यमिक शिक्षाका लागि जाने गरेको आँकडा छ। अभिभावकले ती विद्यार्थीलाई बाध्यताले बाहिर पठाउने गरेका हुन्। बाहिर पठाएर लाग्ने खर्च भन्दा कम शुल्कमै धनगढीमै अझ उत्कृष्ट शिक्षा प्रदान गर्न निजी क्षेत्रबाट कलेजहरूमा लगानी भए पनि विद्यार्थी बाहिरिने क्रम भने रोकिएको छैन। +2 पुरा गरेपछि उच्च शिक्षातर्फ यस क्षेत्रका विद्यार्थीहरूको आकर्षण पनि सबैभन्दा धेरै व्यवस्थापन संकायतर्फ देखिएको छ। ग्रामीण क्षेत्रसम्म बैंक तथा वित्तीय संस्थाहरू स्थापना हुन थालेपछि विद्यार्थीहरूले तत्काल व्यवस्थापन संकायतर्फ नै आफ्नो भविष्य देखेका हुन्। निजी क्षेत्रको लगानी विद्यालय एवं कलेजमा बढ्दै गए पनि शिक्षाको गुणस्तर बढाउन भने विद्यालय सञ्चालकलाई अझै चुनौती छ। निजी विद्यालयहरूको छाता संगठन निजी तथा आवासीय विद्यालय संघ कैलालीका अध्यक्ष टोपेन्द्र शाह। 300+ प्राइभेट सेक्टरका निजी विद्यालयहरू छन्। त्यसै गरी कलेजहरू पनि मलाई लाग्छ 20-25 भन्दा ज्यादा कलेजहरू नै भइसके। अब लगानीको हिसाब हेर्ने हो भने अब यो अर्बौं लगानीको हिसाबमा छ। अहिले लगानीकै चरण जस्तो पनि हो, यो हरेक विद्यालयमा लगानीहरू दिएको छ भन्ने खालको एउटा म्यासेज अहिले गइराखेको अवस्था छ। नेपालको संविधान 2072 को धारा 31 ले हरेक नागरिकलाई आधारभूत र माध्यमिक तहको शिक्षा निशुल्क पाउने मौलिक हकको रूपमा स्थापित गरेको छ। नेपालमा कक्षा 1 देखि 8 सम्मको शिक्षा अनिवार्य र माध्यमिक तह 9 देखि 12 कक्षासम्म निशुल्क छ। तर निजी क्षेत्रबाट सञ्चालनमा रहेका शैक्षिक संस्थाहरूमा भने शुल्क लाग्ने गरेको छ। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तु सहित आउने नै छौँ। नमस्कार। स्वास्थ्य बीमा बोर्डबाट सुदूरपश्चिमका अस्पतालहरूले भुक्तानी नपाएको पाइएको छ। स्वास्थ्य बीमा बोर्डसँग सम्झौता गरेका प्रदेशका 3 दर्जन अस्पतालको गत आर्थिक वर्षको करोडौं रकम भुक्तानी दिन बाँकी छ। स्वास्थ्य बीमा बोर्डले भुक्तानी नदिएकाले बिमितको उपचार सेवा प्रदान गर्न अस्पतालहरूलाई समस्या भएको छ। स्वास्थ्य बीमा बोर्डले भने अस्पतालहरूले तोकिएको समयभित्र तथ्याङ्क प्रविष्ट नगर्दा रकम भुक्तानीमा समस्या भएको दावी गरेको छ। सहकर्मी नारायण बस्तीको रिपोर्ट। सुदूरपश्चिममा 4 लाख बढीले स्वास्थ्य बीमा गरेका छन्। स्वास्थ्य बीमा बोर्डले प्रदेशका 36 अस्पतालसँग स्वास्थ्य बीमा गरेका बिरामीको उपचार गर्न सम्झौता गरेको छ। तर अस्पतालहरूले भने गत आर्थिक वर्षको भुक्तानी पाउनुपर्ने रकम पाएका छैनन्। सेती प्रादेशिक अस्पतालका स्वास्थ्य बीमा इन्चार्ज दीपक मल्ल। गत आर्थिक वर्ष 2078-79 मा हामीले त्यतिबाट दाबी गरेको कुल रकम 9,40,40,721 चाहिँ हामीले दाबी गरेको। त्यो मध्ये चाहिँ अब हाम्रो यो असारमा शान्तसम्म 2,96,83,671 रुपियाँ चाहिँ स्वास्थ्य बीमा बोर्डले त्यतिको खातामा हालिदिनु भएको छ। र अब बाँकी 1,50,57,060 चाहिँ प्राप्त हुन बाँकी छ। सेती प्रादेशिक अस्पतालले स्वास्थ्य बीमा बोर्डलाई बीमा रकम उपलब्ध गराउन माग गरेको छ। अस्पतालले श्रावण 1 गते पत्राचार गर्दै गत आर्थिक वर्षमा दाबी गरिएको तर भुक्तानी हुन बाँकी रहेको 3,50,57,060 रुपियाँ उपलब्ध गराउन पत्राचार गरेको हो। सेती अस्पताल जस्तै प्रदेशका अन्य 35 अस्पतालले पनि बीमाको दाबी गरेको रकम भुक्तानी नपाएको बताएका छन्। तर अस्पतालहरूले तोकिएको समय सीमा भित्र बीमा रकम दाबी नगर्दा भुक्तानी गर्न समस्या भएको बीमा बोर्डले बताएको छ। स्वास्थ्य बीमा बोर्डका प्रवक्ता शम्भु ग्यावाली। सरकारको पैसा बाँकी रहँदैन कसैको पनि। बिरामी डिस्चार्ज भएको 1 हप्तासम्ममा क्लेम गर्नुपर्छ। क्लेम पठाइहाल्नुपर्छ। डकुमेन्ट पठाउन भ्याइएन भने 15 दिनसम्म पठाउन सकिन्छ भन्ने हाम्रो नियम छ। कस्तो छ भने अस्पतालहरूलाई चाहिँ बिमा लागू गरिसकेपछि बिरामी धेरै भए होइन। तर त्यो अनुसारको अस्पतालले पनि आफ्नो व्यवस्थापन सुधार गर्नु पर्यो नि त। अब त्यो क्लेम गर्ने मान्छे थप्नु पर्यो, बढाउनु पर्यो, समयमा क्लेम गर्ने व्यक्ति थप्नु पर्यो, व्यवस्थापन त्यही हिसाबले गर्नु पर्यो। बिरामा बस्ने कर्मचारी अनि के क्लेम भएन भन्दा हामी यहाँ भन्ने त्यो त गर्नु भएन नि। सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रममा सहभागी हुने परिवारले 5 जना सदस्य भए वार्षिक 3,500 बीमा रकम बुझाउनु पर्ने हुन्छ। यसरी बीमा गर्दा परिवारका सबै सदस्यको 1 लाख बराबरको उपचार गर्दा लाग्ने खर्च स्वास्थ्य बीमाले भुक्तानी गर्छ। यस्तै 5 जना
भन्दा बढी सदस्यको हकमा हरेक एकजनाका लागि 500 बिमा रकम थप्नुपर्ने व्यवस्था छ। यसरी 2 लाख बराबरको बिमितको उपचार खर्च स्वास्थ्य बिमाले बेहोर्ने गर्छ। तर सर्वसाधारणमा स्वास्थ्य बिमा योजना प्रति रुचि बढेको भए पनि अस्पतालहरू भने समयमा दाबी गरेको रकम भुक्तानी नपाउँदा अप्ठ्यारोमा परेका छन्। कैलालीको गेटा आँखा अस्पतालले भने स्वास्थ्य बिमा बोर्डसँग गरेको सम्झौता एकतर्फी रूपमा भङ्ग गरेको छ, जसले गर्दा बिमितले उपचार नपाउने समस्या भएको छ। यस्तै अन्य अस्पतालले पनि बिमा दाबी भुक्तानी नहुँदा बिमितलाई निशुल्क औषधि दिन समस्या हुन थालेको छ। तर स्वास्थ्य बिमा बोर्डले भने यो कार्यक्रम थप व्यापक बनाउने सरकारको योजना रहेको दाबी गरेको छ। फेरि एकपटक स्वास्थ्य बिमा बोर्डका प्रवक्ता केवाली पहिलाको त्यत्रो चाहिँ पेन्डिङ रहेछ, त्यो क्लेम हेरेर पुरानो पेमेन्ट भयो होइन। 78-79 को हामीले लगभग 23 लाख क्लेमहरू हेर्यौँ, लगभग 7 अरब जति हामीले दियौँ। अलिकति गत वर्ष बाँकी रह्यो, विगतका 74-75 देखिका क्लेमहरू बाँकी रह्यो। त्यसलाई पहिला फरफारक गरौँ भन्दा त्यो हेरिदिनाले गत वर्ष अलिकति ढिला भयो हाम्रो होइन। तर अब यो वर्षदेखि हामी मिलाउँदैछौँ, प्रत्येक महिनाकै क्लेम चाहिँ भेरिफिकेसन गरेर पेमेन्ट दिने भन्ने कुरामा हामी लागिरहेछौँ। सुदूरपश्चिममा सेती प्रादेशिक अस्पतालले स्वास्थ्य बिमा बोर्डलाई दाबी रकम को विवरण उपलब्ध गराएको छ भने अन्य अस्पतालले पनि निकै ठूलो रकम भुक्तानी माग गरेका छन्। तर भुक्तानी नपाएकाले बिमितको उपचार सेवामा समस्या हुन थालेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। कैलाली कञ्चनपुरमा रहेका सामुदायिक चौपाया व्यवस्थापनका लागि भक्त बिबी फर ह्युम्यानिटीले पहल थाल्ने भएको छ। स्थानीय तहको सहकार्यमा गाईगोरु संरक्षणका लागि गौशाला निर्माण गर्ने कार्य अघि बढाइने संस्थाले जनाएको छ। देशका 14 स्थानमा गौशाला खोलेर चौपायाको संरक्षण गर्दै आएका योगी पिताम्बरको संरक्षण तथा सल्लाह बमोजिम र बसाह वडा गौसेवा आश्रम समूहको सहकार्यमा कञ्चनपुरको महेन्द्रनगरदेखि कैलालीको लम्कीसम्मका छाडा चौपाया व्यवस्थापन गरिने संस्थाका सहसंयोजक राजबहादुर चन्दले बताए। कार्यक्रम सुरुवातका रूपमा बर्दियामा रहेको बारबर्दिया नगरपालिका स्थित बसाहा वडा गौसेवा आश्रममा गई संरक्षणको आवश्यकता तथा दिगो व्यवस्थापन विषयक छलफल कार्यक्रम साउन 19 गते सम्पन्न भएको थियो। सोही कार्यक्रममा वनमा चरण बनाउँदा बेफाइदा भन्दा फाइदा बढी औँल्याइएको थियो। कार्यक्रममा सहभागी भएका धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालका अनुसार वनमा गाई गोरु चराउँदा बिरुवाका नयाँ टुसा आई वन जङ्गलको संरक्षण हुने जानकारी दिइएको थियो। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखक सहित विभिन्न राजनीतिक दलका अगुवा नेता, विभिन्न स्थानीय सरकारका प्रमुख तथा उपप्रमुख एवं प्रतिनिधि लगायतको उपस्थितिमा बृहत अन्तर्क्रिया कार्यक्रम गरिएको हो। कार्यक्रममा सहभागीहरूले गाईको दिगो व्यवस्थापनका लागि प्रतिबद्धता समेत जनाएका छन्। कञ्चनपुरमा करिब 2 महिनामा 9828 जना नयाँ मतदाता थपिएका छन्। जिल्ला प्रशासन कार्यालय, जिल्ला निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालय त्रिभुवन बस्तीमा ती मतदाता थपिएका हुन्। असार र साउन महिनाको 19 गतेसम्म संकलन गरिएको मतदाता नामावली अनुसार महिलाको संख्या 4966 र पुरुष 4862 जना रहेको जिल्ला निर्वाचन अधिकृत उदयराज जोशीले बताए। यसअघि जिल्लामा 2,95,354 जना मतदाता रहेका थिए। उक्त संख्यामा अब नयाँ थपिएर 3,51,082 मतदाता पुगेको बताइएको छ। जिल्ला निर्वाचन कार्यालय बैतडीले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि तयारी थालेको छ। जिल्लामा रहेका 129 वटा मतदान स्थलहरूमध्ये 11 वटा मतदान स्थलको नाम तथा स्थल परिवर्तनका लागि सिफारिस गरिएको छ। जिल्लामा 2808 मतदाता थपिएका छन्। यही असार 1 गतेदेखि साउन 19 गतेसम्म 2808 मतदाता थपिएको निर्वाचन अधिकारीले बताएका छन्। जिल्लामा कुल मतदाताको संख्या 1,48,606 रहेको छ। जिल्लामा 129 मतदान स्थल रहेका छन् भने 205 मतदान केन्द्र रहेका छन्। कैलालीमा 11,430 नयाँ मतदाता थपिएका छन्। यो सँगै वैशाख 30 को स्थानीय तहको निर्वाचन भन्दा झण्डै 11,500 बढीले प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनमा मतदान गर्ने पाउने भएका छन्। नेपाल सरकारले मङ्सिर 4 गते आइतबारका लागि निर्वाचन घोषणा गरेकोमा आयोग तयारीमा जुटेको छ। मतदाता नामावलीमा नाम दर्ता, विवाह दर्ता र बसाइसराईको काम बन्द भएको छ भने आइतबारदेखि दल दर्ताका लागि आयोगले आह्वान गरेको छ। 5 निर्वाचन क्षेत्र रहेको कैलालीमा 5 प्रतिनिधि सभा सदस्य र 10 प्रदेश सभा सदस्यका लागि निर्वाचन हुँदैछ। सहकर्मी कमल साउदको रिपोर्ट।
स्थानीय तहको निर्वाचनको समयमा कैलालीमा मतदाताको संख्या 5,25,125 थियो। वैशाख 30 गतेपछि जिल्लामा 11,430 नयाँ मतदाता थपिएका हुन्। जिल्लामा 1 मतदान स्थल थप गरिएको छ भने 3 मतदान स्थल सारिएका छन्। 5 प्रतिनिधि सभा सदस्य र 10 प्रदेश सभा सदस्यका लागि निर्वाचनको तयारीमा आयोग छ। प्रदेश निर्वाचन आयोगका निमित्त प्रमुख प्रेम भट्ट, कैलाली जिल्लामा 5वटा निर्वाचन क्षेत्र रहेका छन् र 5वटामा 5 जना प्रतिनिधि सभा सदस्य निर्वाचित हुन्छन् भने 10 जना चाहिँ प्रदेश सभा सदस्य निर्वाचित। नेपाल सरकारले मङ्सिर 4 गते आइतबारका लागि प्रतिनिधि र प्रदेश सभा सदस्यका लागि निर्वाचन घोषणा गरेको छ। नेपाल सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै आयोग निर्वाचनको तयारीमा जुटेको छ। श्रावण 19 गतेबाट मतदाता नावलीमा नाम दर्ता, विवाह दर्ता र बसाइसराईको काम बन्द गरिएको छ। निर्वाचन केन्द्रित दल दर्ताका लागि आयोगले आइतबारबाट आह्वान गरेको छ। निर्वाचनको घोषणा भएको मितिदेखि मतदाता नावली दर्ताको काम चाहिँ र बसाइसराई यताउतिबाट आएको विवाह दर्ताको काम समेत रोकिने भएको कानुनी व्यवस्था भएको कारणले गर्दा श्रावण 20 गतेदेखि चाहिँ मतदाता नावलीको काम बन्द भएको छ र अब हामीले हाम्रा गतिविधिहरूलाई आगामी मङ्सिर 4 गते हुन गएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई केन्द्रित गरेर हाम्रा कार्यक्रमहरू त्यतातिर चाहिँ अगाडि बढाएको अवस्था चाहिँ छ। निर्वाचन कार्यालयले आवश्यक सामग्रीको आकलन, व्यवस्थापन तथा पुराना सामग्रीको तथ्याङ्क अद्यावधि गर्न थालेको छ। निर्वाचन आयोग कार्यतालिका बनाएर मङ्सिर 4 को निर्वाचनको तयारीमा जुटेको बताइएको छ। फेरि प्रदेश निर्वाचन आयोगका निमित्त प्रमुख भट्ट, प्रमुख जिल्ला अधिकारी ज्यूको संयोजकत्वमा रहेको टोलीले मतदान केन्द्र सिफारिस गरिसकेको अवस्था छ र यसपालि एउटा मतदान स्थल चाहिँ हाम्रोमा थप भएको अवस्था छ टिकापुरमा। त्यसलाई सिफारिस गरेर जिल्लामा रहेको मतदान स्थल सिफारिस समितिले विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरूसित अनि स्थानीय निकायका प्रमुखहरूसित बसेर छलफल गरेर प्रदेश निर्वाचन कार्यालय कैलालीको टोली समेत स्थलगत अध्ययन गरेर 3 ठाउँको मतदान स्थल चाहिँ हामीले सारेका छौँ पाएको पर्ने ठाउँमा भने एक ठाउँमा चाहिँ थप मतदान स्थल नयाँ मतदान स्थल चाहिँ कायम गरेर सिफारिस गरी आयोगमा पठाएको अवस्था चाहिँ छ। एक मतदान स्थल थपिएपछि कैलालीमा 237 मतदान स्थल हुनेछन्। जिल्लामा 30 राजनीतिक दल दर्ता गरिएकाले उनीहरूका उम्मेद्वारहरू रहनेछन्, तर सत्तारूढ दलले गठबन्धन गरेकाले उम्मेद्वारको संख्या कम हुने देखिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। अब बाँकी खबर। बझाङको जयपृथ्वी नगरपालिका 1 भण्डार सदरमुकाम चैनपुर र जयपृथ्वीका अन्य वडा जोड्ने बगारी खोलाको पुल सञ्चालनमा नआउँदा स्थानीयले शास्ति भोग्नु परेको छ। पुल निर्माण भए पनि सडक कटानले पहिरो गएपछि पुल सञ्चालनमा नआएको पाइएको छ। करिब 4 वर्षसम्म पुल सञ्चालनमा नआउँदा स्थानीय सडक कटान भएको ठाउँबाट ढुङ्गाको सहायताले जोखिमपूर्ण रूपमा तर्न बाध्य छन्। सडक कटानपछि वर्षौँपछि पुल अगाडि पहिरोले क्षति गरेर जाने बाटो नभएकाले स्थानीयले पुल उपयोग गर्न नपाएको स्थानीय खडक विष्टले बताए। पुल सञ्चालनमा ल्याउनुभन्दा पनि पुललाई स्थानान्तरण गर्नुपर्ने स्थानीयको माग छ। उक्त पुल स्थानान्तरण भएमा भण्डारका स्थानीयलाई सहज रूपमा अन्य वडा तथा सदरमुकाममा जान र अन्य वडाका स्थानीयलाई भण्डार क्षेत्रमा आउन सहज हुने जनाइएको छ। जयपृथ्वी नगरपालिका 3 प्रदेशसँग प्रत्यक्ष सम्बन्ध भएको भण्डारका स्थानीयलाई उक्त पुल स्थानान्तरण गरेमा सहज हुने देखिन्छ। जोखिम मोलेर खोला तर्दा दिनहुँ आफूहरूलाई समस्या हुने गरेको र धेरै वर्ष भएर खोला बढेको दिन समेत विद्यालय छुट्ने गरेको पाण्डु माध्यमिक विद्यालय प्रदेशमा कक्षा 10 मा अध्ययनरत छात्र विजय विष्टले बताए। वडाध्यक्ष डम्बर बहादुर सिंहले आफूलाई त्यो विषयमा स्थानीयले कुनै कुरा नगरेको र आफूलाई जानकारी नभएको बताए। स्थानीयले आफू कहाँ माग लिएर आए उक्त विषयमा छलफल गरिने उनको भनाइ छ। सङ्घीय सरकारले नयाँ हिमाली सहर निर्माणका लागि गुरु योजना निर्माण गरेको छ। हिमाली क्षेत्रको बसाइसराई कम गर्ने उद्देश्यले हिमाली सहर बनाउने योजनासहित गुरु योजना तयार गरिएको हो। कुल 1,38,998 जनसङ्ख्या रहेको बाजुराको कोल्टीमा हिमाली सहर निर्माणका लागि गुरु योजना निर्माण गरिएको नयाँ सहरी आयोजना समन्वय कार्यालयले जनाएको छ। बेरोजगारलाई न्यूनीकरण गर्न नयाँ सहरी योजना सहयोगी साबित हुने अपेक्षा समेत गरिएको छ। नेपाल मानव अधिकार वर्ष पुस्तक 2022 अनुसार बाजुराबाट कामका लागि बाहिरिएकाको संख्या 8,054 छ भने गरिबीको रेखामुनि रहेकाको संख्या 85,867 रहेको छ। तराई झर्ने प्रवृत्ति घटाउने र थप सम्भावनाहरूको खोजी गर्न नयाँ सहर निर्माणको योजना अघि सारिएको नयाँ सहरी आयोजना समन्वय कार्यालयका निर्देशक रोशन श्रेष्ठले बताए। र बैतडीको पुर्चौडी नगरपालिकाका सबै वडा सचिवविहीन रहेको खुलेको छ।
महालेखा परीक्षकको प्रतिवेदन 2079 10 वडा मध्ये कुनै पनि वडामा वडा सचिव नरहेको उल्लेख छ। महालेखाले पालिका अन्तर्गतका वडा कार्यालयबाट सञ्चालित सेवा प्रवाहमा महत्त्वपूर्ण भूमिका रहेका वडा सचिवको 10 दरबन्दीमा सबै पदपूर्ति रिक्त रहेकाले पदपूर्ति गर्न सुझाव दिएको छ। यसअघि 2075 मा स्थानीय तहका लागि लोकसेवा आयोगबाट पदपूर्तिका लागि रिक्त दरबन्दीको माग भए पनि पुर्चौडी नगरपालिकाले रिक्त दरबन्दीको विवरण संघीय लोकसेवा आयोगलाई पठाएको थिएन। नगरपालिकाले 10 वटै वडामा सचिव नहुँदा प्राविधिक सहायकलाई वडा सचिवको जिम्मेवारी दिएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। कैलालीको शिक्षामा निजी क्षेत्रको लगानी बढ्दै उच्च शिक्षा अध्ययनका लागि बाहिरिने क्रम भने रोकिएन। शैक्षिक गुणस्तर सुधार्नु लगानीकर्ताको प्रमुख चुनौती। स्वास्थ्य बीमा बोर्डबाट सुदूरपश्चिमका अस्पतालहरूले रकम भुक्तानी पाएनन्। 3 दर्जन अस्पतालको करोडौं भुक्तानी हुन बाँकी। अस्पतालहरू आर्थिक समस्यामा। कैलालीमा 11,430 नयाँ मतदाता थपिए। मङ्सिर 4 गतेको तयारीमा आयोग मतदाता नामावली विवाह दर्ता र बसाइसराई दर्ता बन्द। र कैलाली कञ्चनपुरका सामुदायिक चौपाया व्यवस्थापनका लागि अघि सर्यो भक्त बिबी। स्थानीय तहको सहकार्यमा संरक्षणका लागि गौशाला निर्माण गरिने। अवस्था दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।